नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। यो भिडियोमा म तपाईलाई सिकाउँछु तपाईहरु कसरी आफ्नो नर्मल मोबाइल फोनबाट ब्याकग्राउन्ड ब्लर भएको भिडियो कसरी बनाउने। नर्मली तपाईहरु मेरो यो जुन भिडियो हेर्दै हुनुहुन्छ यो नर्मल भिडियो छ, तर अब हेर्नुस् त मेरो पछाडीको ब्याकग्राउन्ड ब्लर भयो। यस्तो टाइपको भिडियो बनाउनको लागि कि त पहिला हामीलाई डीएसएलआर चाहिन्थ्यो है, पहिलाको जमानामा हामीलाई डीएसएलआर युज गर्नुपर्थ्यो र ब्याकग्राउन्डलाई बुके फेड दिएर ब्लर गर्नुपर्थ्यो। तर साथीहरु अहिले तपाईले यो कुरा कुनै पनि नर्मल मोबाइल फोनबाट गर्न सक्नुहुन्छ, मजाले भइहाल्छ। हुन त यस्तो टाइपको मोबाइल फोन पनि आइसकेको छ जसमा ब्लर गर्ने फिचरै हुन्छ, तर त्योभन्दा पनि राम्रो है, त्योभन्दा पनि राम्रो तपाईले आफ्नो नर्मल मोबाइल फोनबाट गर्न सक्नुहुन्छ। र यो जुन भिडियो म सुट गरिरहेको छु, यो घरमै बसेर सुट गरिरहेको छु, सो तपाईलाई हुन्छ नि अलिकति डिफरेंट लागिरा होला है। तर यसलाई साथीहरु जब तपाईले आउटडोरमा सुट गर्नुहुन्छ, चौडीमा गएर हुन्छ नि कुनै ठाउँमा गएर सुट गर्नुहुन्छ, त्यतिखेर तपाईले यो फिचरलाई युज गर्नुभयो भने, ब्याकग्राउन्ड ब्लर गर्नुभयो भने एकदमै बबल लाग्छ, एकदमै पर्फेक्ट लाग्छ है। सो सिक्न चाहनुहुन्छ भने तपाईलाई काम लाग्छ, टिकटकरलाई त झनै काम लाग्छ। आजकल टिकटकमा प्राय जसो म भिडियोहरु हेर्छु सबै ब्याकग्राउन्ड ब्लर भएको हुन्छ, सो तपाईलाई धेरै नै काम लाग्छ यो कुरा सिक्नुस्। र युट्युबर हुन्छ भने झन् अलिकति भिडियोमा राम्रो क्वालिटी बनाउन चाहनुहुन्छ भने ब्याकग्राउन्डलाई ब्लर गर्दिनुस्, त्यो पछाडि हुन्छ नि जेपीटी कुराहरू हुन्छ त्यसलाई ब्लर गर्दिनुस्, मजाले तपाईलाई यसले फाइदा गर्छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। र गाइज लाइक गर्नुभएको छैन भने गाइज प्लिज लाइक गर्नुहोला, मैले हरेक भिडियोमा भन्ने गर्छु है, जति धेरै लाइक गर्नुहुन्छ त्यति धेरै म मोटिभेट हुन्छु। र योभन्दा पनि राम्रो, योभन्दा पनि एकदमै काम लाग्ने टिप्स एन्ड ट्रिक्सहरू म तपाईँलाई सेयर गर्छु, सो लाइक गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ आउने साथीहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, म यस्तै टाइपको भिडियोहरू हाल्ने गर्छु। र सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। ओके, आइसकेको छु म आफ्नो मोबाइल फोनको स्क्रिनमा। र यो भिडियोले साथीहरू तपाईँलाई निराश गर्दिनँ है, तपाईँहरू ध्यान दिएर अन्तिमसम्म हेर्नुहोस्। म तपाईँलाई दुईवटा तरिका भन्छु है, कुनै न कुनै तपाईँलाई धेरै नै काम लाग्छ, कुनै न कुनै तपाईँको भिडियोको लागि पर्फेक्ट हुन्छ है। अब सर्वप्रथम त पहिलो तरिकामा जाउँ, यसको लागि तपाईँहरू प्ले स्टोरमा जानुहोस् र क्यापकट भन्ने भिडियो एडिटिङ एपलाई डाउनलोड गरेर ओपन गरिहाल्नुहोस्। त्यसपछि यहाँनिर न्यू प्रोजेक्टमा जानुहोस् है। अब न्यू प्रोजेक्टमा गएर साथीहरू यहाँनिर तपाईँहरूले त्यो भिडियो चुज गर्नुहोस् जुन भिडियोको तपाईँलाई ब्याकग्राउन्डलाई ब्लर गर्नुहोस् है। अब यहाँनिर म के गर्छु भने, यहाँनिर मैले एउटा भिडियो राखेको छु, यो भिडियोलाई मैले क्लिक गरेँ र यसलाई म एड गरिदिन्छु। अब यो मेरो टाइम लाइनमा एड भइसकेको छ। अब सिधै यसको लास्टमा जानुहोस्, लास्टमा जानुभयो भने यसमा वाटरमार्क आएको हुन्छ, यो वाटरमार्क यसमा क्लिक गरेर यसलाई यहाँबाट डिलिट गरिदिनुहोस्। अब यो डिलिट भइसकेको छ मजाले। अब साथीहरू तपाईँहरू के गर्नुहोस् भने, यहाँनिर तपाईँले अप्सनहरू पाउनुहुन्छ, यो अप्सनमा एउटा इफेक्ट भन्ने अप्सन हुन्छ, यो इफेक्ट भन्ने अप्सनमा जानुहोस्। त्यसपछि बेसिकमा जानुहोस्, बेसिकमा गएर यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ स्ट्यान्डर्ड ब्लर भन्ने, यो अप्सनमा टच गरिदिनुहोस् र यहाँनिर राइटमा क्लिक गरिदिनुहोस्। अब यो तपाईँको टाइम लाइनमा आइहाल्छ र यसलाई साथीहरू तपाईँले पुरै भिडियोमा एड गरिदिनुहोस् यसरी तानेर। ओके, तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मेरो पुरै भिडियोमा आइसकेको छ, यो ब्लर भइसकेको छ। अब साथीहरू तपाईँहरू यो कुनामा क्लिक गरेर यसमा जानुहोस्, त्यसपछि फेरि अप्सन खुल्छ ओभरलेमा जानुहोस्, फेरि यहाँनिर तपाईँहरूले एउटा अर्को अप्सन पाउनुहुन्छ एड ओभरले, यसमा टच गर्नुहोस् र यहाँनिर साथीहरू तपाईँहरूले फेरि पनि त्यही भिडियोलाई सिलेक्ट गर्नुहोस् जुन भिडियोलाई हामीले सुरुमा सिलेक्ट गरेको थिएँ, यो भिडियो छ, मैले सिलेक्ट गरेँ, एडमा क्लिक गर्छु है। अब साथीहरू यो भिडियोको जुन साइज छ यसलाई फिट टु साइजमा गरिदिनुहोस्, अलिकति बढाइदिनुहोस् है, म यसलाई अलिकति यतिमा राखिदिन्छु है। यहाँनिर हेर्न सक्नुहुन्छ यो आइसकेको छ। अब साथीहरू यो तलको जुन माथिको जुन लेयर छ, जुन माथिको टाइमलाइन छ, यसमा हामीले ब्लर गरेका छौँ, तलको टाइमलाइन हाम्रो ओरिजिनल छ है, यो तलको सिलेक्ट गर्नुहोस् र यहाँनिर साइडमा गएर एउटा ब्याकग्राउन्ड रिमुभ भन्ने अप्सन हुन्छ, यसमा टच गरिदिनुहोस् है। अब यहाँनिर हेर्नुहोस्, ब्याकग्राउन्ड यसको यहाँनिर रिमुभ भइसकेको छ। अब साथीहरू यो तपाईँले कुन बेला युज गर्न सक्नुहुन्छ भने, जुन बेला डान्स गरेको भिडियोहरू हाल्नुहुन्छ टिकटकमा, त्यतिखेर तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ कति मजाले यसको यो ब्लर भएको छ है। अब यो तपाईँले यदि यसले चित्त बुझेन होइन, यसको ब्याकग्राउन्ड तपाईँलाई मन परेन भने, अब अर्को तरिका भन्छु, त्यो चाहिँ अवश्य पनि मन पर्छ है। अब सिम्पली यहाँनिर म, अब यो त नर्मली यो तपाईँलाई मन परेको छ भने यसलाई सबै फाइनल गरेर माथि एउटा सेभ गर्ने अप्सन हुन्छ, यसमा सेभ गरिदिनु भयो भने तपाईँको सेभ भइहाल्छ। र एउटा कुरा ध्यान दिनु होला है, यो माथिको जुन लेयर छ त्यसको अडियोलाई यहाँबाट म्युट गरिदिनु होला है। ओके, म्युट गरेर यसको फाइनल रिजल्ट मैले तपाईँलाई बनाएर सुरुमै जुन मैले बनाएको थिएँ त्यही भिडियो मैले युज गरिरहेको छु, सो तपाईँले हेरिसक्नुभएको होला है। अब यहाँनिर हेर्न सक्नुहुन्छ यसको ब्याकग्राउन्ड कति मजाले ब्लर भएको छ है। अलिकति केही दायाँ बायाँ भयो भने, यसलाई अलिकति हुन्छ नि साइजलाई यसमा क्लिक गरेर अलिकति बढाइदिनु भयो भने तपाईँको पर्फेक्ट तरिकाले हुन्छ। यहाँनिर हेर्नुहोस्, कुनै कसैले भन्न सक्दैन कि यो एउटा त्यो भिडियो, तपाईँहरू आफैले यहाँनिर हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड कति मजाले ब्लर भएको छ। अब साथीहरू हामीहरू जाउँ अर्को तरिकामा है। अब यसको लागि साथीहरू हामीहरू युज गर्छौँ काइन मास्टर है। काइन मास्टर एपलाई ओपन गर्नुहोस्, नयाँ प्रोजेक्ट क्रिएट गर्नुहोस्, त्यसपछि 16:9, यदि टिकटकको लागि हो भने 9:16, हाम्रो युट्युबको लागि हो, म 16:9 सिलेक्ट गरेँ। अब यहाँनिर नेक्स्टमा क्लिक गर्छु। अब यहाँनिर साथीहरू तपाईँहरू के गर्नुहोस् भने, जुन भिडियोलाई तपाईँलाई ब्याकग्राउन्ड ब्लर गर्नु छ त्यो भिडियोलाई यहाँनिर
सिलेक्ट गर्नुस् है। अब यहाँ निर मेरो क्यान्डा छ, क्यामेरा मा छ, ओके मैले त्यो भिडियो यिनी राखिसकेको छु है। अब यसमा चाहिँ तेरु तपाईहरु के गर्नुस् भने यो लेयर मा जानुस्, त्यसपछि यहाँ निर एफएक्स भन्ने अप्सन हुन्छ यसमा जानुस, त्यसपछि यहाँ निर एउटा अप्सन पाउनुहुन्छ बेसिक ब्लर को, यो अप्सन मा जानुस् है। र यहाँ निर तपाईहरुले यो फर्स्ट अप्सन लाई चोज गरेर यसलाई ब्लर गर्दिनुस्। अब यसलाई यहाँबाट पुरै टाइमलाइन मा राखिदिनुस् है, पुरै भिडियो मा मजाले हेर्नुस् है गाइस, मजाले तपाईले गर्न सक्नुहुन्छ, पुरै भिडियो मा आइसकेको छ है। अब यसको ब्लर हुन्छ नि, त्यसमा हामीले यसको ब्लर कम गर्न सकिरा थिएन, तर यसमा साथीहरु तपाईहरु गर्न सक्नुहुन्छ है। अब यसमा क्लिक गर्नुस् र सेटिङ मा जानुस्, यसको ब्लर कति राख्न चाहनुहुन्छ, बढाउन घटाउन चाहनुहुन्छ यहाँबाट गर्न सक्नुहुन्छ है। सर्वप्रथम त यसलाई म 2 मा राखिदिन्छु र यसको यसलाई फुल यसमा गर्दिन्छु। अब यहाँ हेर्न सक्नुहुन्छ यो ब्लर भइसकेको छ, हाम्रो पछाडीको ब्याकग्राउन्ड को लागि यो भइसकेको छ। अब यसलाई जस्ट साथीहरु यहाँ निर तपाईहरु यो रेन्डर मा क्लिक गरेर यसलाई रेन्डर गरेर आफ्नो मोबाइल मा सेभ गरिहालुस्। अलरेडी मैले सेभ गरिसकेको छु, अब म तपाईलाई देखाउँछु त्यसमा कसरी गर्ने। ओके यहाँ निर फेरि पनि तपाईहरु आफ्नो क्यापकट एप्लिकेशन लाई ओपन गर्नुस्, म ब्याक गर्छु है। ओके यहाँ निर म फेरि जान्छु न्यू प्रोजेक्ट मा। अब यहाँ निर मैले जुन भिडियो बनाएको थिए जुन ब्लर वाला भिडियो, त्यो यहाँ निर आइसकेको छ, म तपाईलाई देखाइदिन्छु। यो भिडियो छ है, मैले एड गरे। अब यहाँ निर हेर्नुस्, यो जुन मैले काइन मास्टर मा ब्लर गरेको थिए त्यो रहेको छ। अब फेरि पनि तपाईहरु यो ओभरले मा जानुस्, फेरि एड ओभरले मा जानुस र यसको ओरिजिनल भिडियो कहाँ छ त्यो ओरिजिनल भिडियो लाई चोज गर्नुस् है। जस्तै कि यसको ओरिजिनल भिडियो यहाँ निर छ, मैले सिलेक्ट गरे, एड मा क्लिक गर्दिन्छु र यसको ब्याकग्राउन्ड म रिमूभ गर्दिन्छु। सर्वप्रथम त्यसलाई फिट टु साइज गर्नु पर्छ, यसरी जूम गरेर मजाले गर्नुस् है। यसरी हेर्न सक्नुहुन्छ फिट टु साइज मा भयो, यसमा क्लिक गर्नुस्, त्यसपछि यहाँ निर रिमूभ ब्याकग्राउन्ड मा गर्दिनु भयो भने यो रिमूभ भइहाल्छ। अब हेर्नुस् त त्यो भन्दा राम्रो मलाई यो लाग्यो है। सो मैले आफ्नो भिडियोमा यसलाई नै युज गरे। सो यसलाई साथीहरु तपाईले यसरी युज गर्न सक्नुहुन्छ, यसको साइज अझै बढाइदिनुस् नभए पछाडीको हातहरु आयो भने। आफैले आफ्नो क्रिएटिभिटी देखाउनु पर्छ है गाइस, मैले त तपाईलाई बाटो देखाइदिने हो, यो बाटो यो ठाउँमा जाने हो, तर त्यो ठाउँमा जाने काम तपाईको, कसरी जानुहुन्छ, उडेर जानुहुन्छ कि डान्स गरेर जानुहुन्छ, त्यो चाहिँ तपाईको काम हो। मैले यहाँ निर तपाईलाई सिकाए, हेर्नुस् कति बब्बाल ब्लर भएको छ है। यो इन्डोर मा छ गाइस, सो तपाईलाई अलिकति डिफरेंट लागिरा छ है, तर यसलाई साथीहरु जब तपाईले आउटडोर मा शूट गर्नुहुन्छ, पछाडी चौडीहरु हुन्छ हैन, रुख बिरुवाहरु हुन्छ, पहाडहरु हुन्छ भने त्यो बेलामा त एकदमै असम लाग्छ है यो। अब सिम्पली साथीहरु तपाईहरु लास्ट मा गएर यसको हुन्छ नि एक्स्ट्रा पार्टहरु ला हटाइदिनु, जस्तै कि यहाँ निर क्याप कट को त्यो आउँछ है वाटरमार्क, त्यसलाई यहाँबाट हटाइदिनुस्। अब यो मेरो भिडियो बनेर रेडी भइसकेको छ, म लास्ट सम्म हेरिहाल्छु कहाँ सम्म छ है। ओके यहाँसम्म जति एक्स्ट्रा कुराहरु छ यहाँबाट कट गर्दिनु, स्ट्रिम डिलिट गर्दिन्छु, यति मेरो भइसकेको छ है। अब यसलाई सेभ गर्नु छ भने गाइस, अब यहाँ निर कुनामा एउटा डाउनलोड भन्ने अप्सन पाउनुहुन्छ, यसमा टच गर्नुस्। अब यहाँ निर यसको साइजहरु सबै मिलाएर एक्सपोर्ट गर्दिनु भयो भने यो तपाईको ग्यालेरीमा सेभ भइहाल्छ। यसलाई म गर्न चाहदिन, अलरेडी मैले गरिसकेको छु, जुन भिडियो तपाईले सुरुमा हेर्नु भयो मैले यही तरिका युज गरेर बनाएको थिए है। अब साथीहरु भन्नुस् भिडियो कस्तो लाग्यो, तल कमेन्ट से एउटा अवश्य पनि छोड्नु होला। यस्तो टाइपको ट्रिक खोज्नमा धेरै मेहनत लाग्छ, भिडियो मन परे आफ्नो युट्युबर साथीभाइ आफ्नो टिकटकर साथीभाइहरुलाई पनि शेयर गर्नु होला, उहाँहरुलाई काम लाग्न सक्छ। सो आजको यस भिडियोबाट म यही बिदा माग्छु, जय नेपाल।